वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजनालाई नमस्कार। आजको भिडियोमा मैले एकदम इम्पोर्टेन्ट कन्टेन्ट लिएर आएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र आजको कन्टेन्टतिर लागौँ है त। ल, आजको कन्टेन्ट छ हाम्रो अक्सिडेसन र रिडक्सन है। अक्सिडेसन र रिडक्सन भनेको के हो, कसरी चिन्ने हामीले रियाक्सनहरूमा, यो कुरामा जान्छौँ। सुरुमा त रियाक्सन भनेको के हो हामी त्यतातिर लागौँ। रियाक्सनमा के हुन्छ भने लेफ्ट साइडमा रिएक्टेन्ट हुन्छ है, लेफ्ट साइडमा रिएक्टेन्ट हुन्छ र राइट साइडमा के हुन्छ भने प्रोडक्ट हुन्छ है, प्रोडक्ट हुन्छ है, राइट साइडमा प्रोडक्ट हुन्छ। अब रिएक्टेन्ट के हुन्छ त, अब सपोज के हुन्छ त एक्स मानौँ है। अब यहाँ चाहिँ केही न केही प्रोडक्ट आउला वाइ मानौँ है। यस्तै डिफ्रेन्ट कम्पाउन्डहरू मिलेर कुनै दुईटा जस्तै एक्स र वाइ मिलेर सपोज चाहिँ म भन्छु पी र क्यू पनि हुन्छ। ओके, दुईटा रिएक्टेन्ट छ, दुईटा प्रोडक्ट पनि हुन सक्छ है। कहिलेकाहीँ दुईटा रिएक्टेन्टबाट एउटा मात्रै प्रोडक्ट पनि हुन सक्छ। यस्तो हामीले डिफ्रेन्ट रिएक्सनहरू गरिसकेको छौँ क्लास 10 मा र आजको हाम्रो मेन कन्टेन्टतिर लागौँ है त। अब सुरुमा हामीले अक्सिडेसन चिन्नको लागि के कुरा चाहिन्छ त मैले यहाँ लेखिदिएको छु। इम्पोर्टेन्ट पोइन्ट मैले यहाँ लेखेको छु। अक्सिडेसन भनेको के हो भने इन्क्रिज इन पोजिटिभ चार्ज है, इन्क्रिज इन पोजिटिभ चार्ज है। फेरि अर्को कुरा, इन्क्रिज इन पोजिटिभ चार्ज भयो भने के हुन्छ त, हाम्रो नेगेटिभ चार्ज के हुने भयो, पक्कै पनि डिक्रिज हुने भयो है। यो दुईटा पोइन्टलाई एकदमै रिमेम्बर गरौँ र हाम्रो इक्जाम्पलमा जाउँ है त। यो चाहिँ रिएक्टेन्ट हो, यहाँ चाहिँ प्रोडक्ट छ है, कुरो बुझ्यो। यो चाहिँ रिएक्टेन्ट हो, यो प्रोडक्ट हो। अब यहाँ के भएको छ म भन्छु है त। अब इक्जाम्पल लिएर काम गरौँ है। यहाँ चाहिँ के छ, सोडियम एटम छ। ओके, सोडियम एटम छ। सोडियमको हामीलाई इलेक्ट्रोनिक कन्फिगरेसन त आउँछ है। अब यो एटम भइसकेपछि यहाँ के भएको छ त, आयोनमा चेन्ज भएको छ है। यहाँ चाहिँ के भएको छ, पोजिटिभ। ओके, अब यहाँ के भएको छ मेन कुरा हेरौँ है त। यो सोडियमले के गरेको छ, एउटा इलेक्ट्रोन लस गरेको छ। ओके, यो भनेको के हो भने यहाँ के भएको छ त, इन्क्रिज इन पोजिटिभ चार्ज है। यहाँ चाहिँ चार्ज थिएन, एटम मात्रै थियो। यहाँ के भएको छ त, चार्ज भएको छ। कुन चार्ज इन्क्रिज भएको छ भन्दा पोजिटिभ चार्ज। ओके, पोजिटिभ चार्ज इन्क्रिज हुनु भनेको के हो त, अक्सिडेसन हो। हामी यो बुझौँ है। अब अर्को इक्जाम्पलतिर जाउँ। यो के हो, Cu+ भनेपछि एटम होइन, यो के हो, आयोन हो है। आयोनमा के भएको छ त भन्दा यहाँ एउटा मात्रै पोजिटिभ थियो भने यहाँ कतिवटा भयो त, दुईटा भयो। कुरो बुझिन्छ। अब दुईटा भयो भने फेरि के भयो त, इन्क्रिज इन पोजिटिभ चार्ज नै भयो। पोजिटिभ चार्ज इन्क्रिज भयो, सुरुमा एउटा थियो, दुईटा भयो। ओके, यो पनि के भयो, फेरि हाम्रो अक्सिडेसन नै भयो है। यति कुरा बुझिन्छ। ल, अर्को इक्जाम्पलतिर जाउँ। अब पिबी हो है। अब यसमा चाहिँ के छ भने दुईटा 2+ लेख्नु भनेको यहाँ चाहिँ दुईटा प्लस छ भन्न खोजेको है। अब यो यहाँ चाहिँ दुईटा छ, यहाँ कति भयो त, चारवटा भयो। यहाँ के भयो, फेरि इन्क्रिज इन पोजिटिभ चार्ज भयो है। इन्क्रिज इन पोजिटिभ चार्ज भनेको हामीले गरेको के त, अक्सिडेसन नै भयो। ओके, अब फेरि यो इक्जाम्पल लिँदैछु है। यो चाहिँ हामीले जुन लेखेको छ नि, यो कुरा बुझाउनलाई मात्रै दिएको है। यस्तो नहुन पनि सक्छ। यस्तो कन्डिसन भयो भने चाहिँ के गर्ने भनेर यहाँ चाहिँ म कुरा गर्छु है। त्यस्तो बेलामा यहाँ के भएको छ त, यो के हो, नेगेटिभ चार्ज हो कि होइन। अब हाम्रो यहाँ चाहिँ के भएको छ, नेगेटिभ चार्ज डिक्रिज भएको छ। नेगेटिभ चार्ज छैन अहिले है। पहिले चाहिँ नेगेटिभ चार्ज थियो, अहिले छैन भनेपछि के भयो, डिक्रिज भयो नि। त्यो डिक्रिज हुनु भनेको पनि के हो त, अक्सिडेसन नै हो। अक्सिडेसन बुझिन्छ। अब अक्सिडेसन भनेको दुईटा कुराबाट हामीले डिफाइन गर्न सकिन्छ है। त्यो के हो त, पोजिटिभ चार्ज के भएको छ भनेर हेर्नु पर्यो, नेगेटिभ चार्ज के भएको छ भनेर हेर्नु पर्यो है। सिमिलरली अब हामी रिडक्सनतिर जाउँ। रिडक्सनमा के हुन्छ भने जस्ट अपोजिट हुन्छ। हेरौँ त, इन्क्रिज इन पोजिटिभ चार्ज भएको छ या डिक्रिज इन पोजिटिभ चार्ज भएको छ। हाम्रो अक्सिडेसन बुझ्ने बित्तिकै रिडक्सन त यतिकै बुझ्न सकिन्छ है। धेरैजनाले त यसो हेरेर आइडिया पाइसक्नु भएको छ होला। अब यसमा के छ भने डिक्रिज इन पोजिटिभ चार्ज, यहाँ चाहिँ के भएको छ, डिक्रिज इन नेगेटिभ चार्ज भएको छ भने यहाँ इन्क्रिज इन नेगेटिभ चार्ज भएको छ है। अब यो पहिले जस्तै के छ त, यो रिएक्टेन्ट साइड हो, यो चाहिँ के हो, प्रोडक्ट साइड हो। बुझिन्छ है, बुझ्यो नि है।
अब यसमा हामीले के गरेको छौं भन्दा यहाँ के भएको छ, यहाँ के छ, यो के हो, हामीले यहाँ भने जस्तै यो के हो, सोडियमसँग चार्ज हाम्रो के त छैन, कुरो बुझिन्छ। यहाँ के भयो, फेरि चार्ज आयो, नेगेटिभ चार्ज है। अब यहाँनिर हाम्रो के भएको छ, इन्क्रिज इन नेगेटिभ चार्ज भएको छ है। पहिले चाहिँ केही पनि चार्ज थिएन, अहिले इन्क्रिज भएर के भएको छ, एउटा नेगेटिभ चार्ज आएको छ, कुरो बुझिन्छ, यो कुरो बुझ्यो है। अब फेरि अर्को इक्जाम्पल गरौँ, यहाँ के छ, अक्सिजन है। यो जस्ट मैले बुझाउन लागि गरिरहेको छु है, चार्जहरु के भइरहेछ, इन्क्रिज भइरहेछ या डिक्रिज भइरहेछ है, त्यो पनि पोजिटिभ चार्ज हो कि नेगेटिभ चार्ज हो, त्यो कुरा राम्रोसँग बुझौँ है। अब यहाँनिर के भएको छ भने यहाँ के छ, नेगेटिभ चार्ज के छ, एउटा छ, यो हेरौँ है, यो ओ र ओलाई नै हेर्ने जहिले पनि, यसलाई हेर्ने हो है, कुरो बुझिन्छ। अब यसपछि हाम्रो यहाँ एउटा नेगेटिभ थियो भने यहाँ कतिवटा 2 माइनस भनेको माइनस माइनस भन्न खोजेको मैले यहाँ लेखिदिएको छु, दुईटा माइनस के भयो त, अघि चाहिँ एउटा नेगेटिभ थियो, अहिले चाहिँ दुईटा नेगेटिभ भयो भनेपछि के भयो त, इन्क्रिज इन के भयो त, नेगेटिभ चार्ज भयो। इन्क्रिज इन नेगेटिभ चार्ज भयो भने के भन्ने त्यति बेला, रिडक्सन सम्झिहाल्ने है, इन्क्रिज इन नेगेटिभ चार्ज। यसको जस्ट अपोजिट के त, डिक्रिज इन नेगेटिभ चार्ज भयो भने फेरि के बुझिन्छ त, अक्सिडेसन। ओके, यो चाहिँ हाम्रो अब रुलहरु थाहा पाउनु पर्ने हुन्छ। ओके, अब यहाँनिर अर्को कुरा गरौँ है, यहाँ चाहिँ कतिवटा छ त, हेरौँ त, चार्ज कतिवटा छ, 4वटा छ है। यहाँ हेरौँ त, 2टा मात्रै छ, फेरि यो के भयो त, 4वटा थियो, घटेर कतिवटा भयो, 2टा भयो, रिड्युस भयो नि हैन। चार्ज त कम भयो भन्न खोजेको के हो त, रिड्युस भन्नुको मिनिङ भयो, रिडक्सन भन्न खोजेको होइन है। यहाँनिर क्लियर हो नि, रिड्युस भन्नुको मिनिङ डिक्रिज भयो भन्न खोजेको है। यहाँ चाहिँ डिक्रिज के भयो त, पोजिटिभ चार्ज डिक्रिज भयो। हेरौँ त, डिक्रिज इन पोजिटिभ चार्ज भनेको के हो त, फेरि हाम्रो रिडक्सन नै हो, कुरो बुझिन्छ। यहाँ कतिवटा थियो, 3टा थियो, यहाँ छ त छैन, हेरौँ त, छैन है, छैन भने के भएको छ, फेरि पोजिटिभ चार्ज के भएको छ, यहाँ डिक्रिज भएको छ। मैले यो यहाँ लेखेको भनेको सोलिड हो है, कुरो बुझिन्छ, यो है, यो एक्युस है, यिनीहरूलाई हामीले के भन्छौँ त, आयन भन्छौँ, हामीलाई थाहा छ। हामीले डाइरेक्टली जस्तै यसरी लेख्यौँ भने के हुन्छ त, यो एटम हुन्छ है। अब मैले यसैलाई यसरी लेखेँ भने के हुन्छ त, आयन हुन्छ है, यो कुरा बुझिन्छ, अलिअलि पढ्नु भएको छ होला। अब अर्को मेन कन्सेप्टतिर जानु छ है। इन्ट्रान्समा सोध्ने भनेको कसरी हो भने, इन्ट्रान्समा सोध्ने कुराहरू मैले यहाँ गरेँ र यहाँ चाहिँ कुनै एउटा रियाक्सन दिएर यो रियाक्सन अक्सिडेसन, रिडक्सन अथवा नन हैन, बोथ ए एन्ड बी यस्तो अप्सनहरु राखेको हुन्छ नि, यसका लागि मैले अक्सिडेसन र रिडक्सनको कुरा गरेँ है। यति कुरा बुझिन्छ, क्लियर छ है। फेरि लास्टमा म फेरि भन्छु है त। अब अर्को कन्सेप्टतिर जाउँ। अर्को कन्सेप्ट के छ भने अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट है। कुन चाहिँ एजेन्टलाई अक्सिडाइजिङ एजेन्ट भन्ने, कुन चाहिँ एजेन्टलाई रिड्युसिङ एजेन्ट भन्ने, त्यसको लागि पहिले थाहा पाउनुपर्ने फेरि के हो त, अक्सिडेसन र रिडक्सन नै हो। अक्सिडेसन भनेको कुन चाहिँ अक्सिडाइज भएको छ, कुन चाहिँ रिड्युस भएको छ है। यहाँ कुरा गरौँ है त। यहाँ मैले अघि भने जस्तै दुईटा रिएक्टेन्ट छ, दुईटा प्रोडक्ट छ, बुझिन्छ। अब हेरौँ इन्डिभिजुअल हेरौँ। यहाँ के छ, सल्फर के भएको छ त, यहाँ हेरौँ, यहाँ के छ, नेगेटिभ चार्ज छ दुईटा, यहाँ छ छैन, के भयो हेरौँ त, डिक्रिज इन नेगेटिभ चार्ज भयो। हेरौँ यहाँ डिक्रिज इन नेगेटिभ चार्ज भनेको के हो, अक्सिडेसन हो। अक्सिडेसन रिएक्सनलाई भन्छौँ। यो आफैमा एउटा चाहिँ के भएको त, अक्सिडाइज भएको है, कुरो बुझिन्छ। यो अक्सिडाइज भएको है। पहिले म यो एजेन्टमा पसिजान्छु, पहिले यो अक्सिडाइज भयो भनेर चिनौँ। अब यो के भएको छ त, रिड्युस भएको छ। हेरौँ त, यहाँ क्लोरिन छ हो, यो किन रिड्युस भयो भन्दा तपाईलाई थाहा छ नि। यहाँ हेरौँ त, के भएको छ, यहाँ नेगेटिभ चार्ज छ छैन हो। यहाँ हेरौँ त, आँखामा परिहाल्यो नेगेटिभ चार्ज। नेगेटिभ चार्ज इन्क्रिज हुनु भनेको के हो, रिडक्सन हुनु हो कि हैन हो। अब यो चाहिँ के हो त, इन्डिभिजुअल एउटा चाहिँ के भयो त, यो रिड्युस भयो, कुरो बुझिन्छ। अब सर्टकटमा जाउँ है। यहाँनिर अक्सिडाइज जुन भएको छ नि है, जुन चाहिँ के भएको छ, अक्सिडाइज भएको छ, त्यसलाई भन्छौँ हामी रिड्युसिङ एजेन्ट है। यो रिएक्सन दिएर यहाँ के गरेको हुन्छ, व्हिच इज अक्सिडाइजिङ एजेन्ट भनेर सोधेको हुन्छ है। यो रिएक्सनमा चाहिँ अक्सिडाइजिङ एजेन्ट कुन हो भनेर यहाँ अप्सनमा राखिएको हुन्छ।
त्यसको लागि पहिले के सम्झिने, कुन चाहिँ अक्सिडाइज भयो र कुन चाहिँ रिड्युस भयो भनेर सम्झिने। जुन अक्सिडाइज हुन्छ त्यसलाई हामीले रिड्युसिङ एजेन्ट भन्नुपर्छ है, जुन चाहिँ रिड्युस भएको छ त्यसलाई के भन्ने, अक्सिडाइजिङ एजेन्ट भन्नुपर्छ। ओके, क्लियर भयो। अब त्यही कुरा मैले यहाँ फेरि दोहोऱ्याएँ है, यहाँ चाहिँ मैले कसरी अक्सिडाइज र रिड्युस कसरी थाहा पाउने भन्ने कुरा गरेँ है। अब त्यो अनुसार हामीले रिड्युसिङ एजेन्ट हामीले काम गर्छौँ। ओके, ल हेरौँ फेरि यो एसएन मा के भएको छ हेरौँ त, यहाँ दुईटा पोजिटिभ चार्ज थियो, यहाँ गएर कतिवटा भयो, 4वटा भयो भनेपछि के भयो, इन्क्रिज भयो नि पोजिटिभ चार्ज। ल हेरौँ, इन्क्रिज इन पोजिटिभ चार्ज भनेको के भयो त, फेरि अक्सिडेसन भयो भन्न खोजेको। त्यो चाहिँ पार्टिकुलर के त इन्भल्भ जुन भएको छ है, त्यो पार्टिकुलर आयन के भएको छ त, के भएको छ, इन्क्रिज भएको छ, त्यसको पोजिटिभ चार्ज इन्क्रिज भएको छ। कुरो बुझिन्छ, पोजिटिभ चार्ज इन्क्रिज भयो भने त कहिले हामीले के भन्ने त, अक्सिडेसन भन्छौँ र इन्डिभिजुअली यसलाई अक्सिडाइज भएको भन्ने बुझिन्छ। त्यही भएर यहाँ मैले कुरा गरेको थिएँ, त्यही भएर यो रिड्युसिङ एजेन्ट भयो। ओके, अब यहाँ याकीमा कतिवटा चार्ज छ, 3टा चार्ज छ, यहाँ कतिवटा छ, एउटा छ, के भयो त, पोजिटिभ चार्ज चाहिँ के भयो, रिड्युस भयो। हेरौँ त फेरि, पोजिटिभ चार्ज के भएको छ, डिक्रिज भएको छ है। म कहिलेकाहीँ रिड्युस युज गरिरहेको छु, तर त्यो रिड्युसिङ एजेन्ट होइन है। रिड्युस भनेको कम भयो भनेको, डिक्रिज भयो भनेको है। यहाँ पोजिटिभ चार्ज 3टा थियो, यहाँ एउटा हो, डिक्रिज भएको छ। डिक्रिज इन पोजिटिभ चार्ज भनेको के हो त, रिडक्सन हो है। अब यहाँनिर ट्रिक मैले भनिहालेँ, जुन चाहिँ अक्सिडाइज भएको छ त्यसलाई हामीले रिड्युसिङ एजेन्ट भन्नुपर्छ है। कुरो बुझ्यो, जुन चाहिँ रिड्युस भएको छ त्यसलाई हामीले अक्सिडाइजिङ एजेन्ट भन्नुपर्छ। अझै डिटेलमा भन्छु है, यो अक्सिडाइजिङ एजेन्ट किन भयो अझै बुझ्नुहुन्छ भने, यो चाहिँ अक्सिडाइज भयो भनेर बुझ्यौँ भने कसको कारणले भयो त भन्दा, हेरौँ त कसको कारणले गर्दा भयो, यसको कारणले गर्दा भयो। यो अक्सिडाइज भयो, अक्सिडाइज हुनु भनेको के हो, यसको चार्ज त यसलाई दियो नि हो। चार्ज जहिले पनि रिएक्टेन्ट र प्रोडक्टमा के हुनुपर्छ त, कन्स्टेन्ट हुनुपर्छ। इलेक्ट्रोन त कहीँबाट बाहिरबाट फुत्केर आउने होइन नि, त्यो दुईटा जुन आयनहरू अथवा चाहिँ के त हाम्रो एटमहरू इन्भल्भ भएको छ त्यहीबाट के गर्ने, सेयरिङ गर्ने कुराहरू हुन्छ। कुरो बुझिन्छ है, यति कुरा बुझौँ है त। यो चाहिँ अक्सिडाइज भयो, त्यही भएर यो रिड्युसिङ एजेन्ट भएको है। यो चाहिँ रिड्युस भयो है, एउटै रिड्युस भएको भन्न मिल्दैन है, योसँग कम्पेयर गर्दा चाहिँ रिड्युस भएको हो। कुरो यसरी बुझ्ने, आफै चाहिँ रिड्युस भयो आफै चाहिँ अक्सिडाइज भयो भन्ने होइन, कम्पेयर गर्ने। लेफ्ट साइडमा र राइट साइडमा के भएको छ त, पोजिटिभ चार्ज इन्क्रिज भएको छ या डिक्रिज भएको छ, अथवा चाहिँ नेगेटिभ चार्ज इन्क्रिज भएको छ या डिक्रिज भएको छ। कुरो बुझिन्छ, यतिसम्म क्लियर भयो भने हामीले सबै क्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ। फर्दरली हामी केमिस्ट्रीको एकदमै बेसिक कन्सेप्ट हो यो है। योभन्दा फर्दर हामीले अक्सिडेसन नम्बरहरू क्याल्कुलेसन गर्ने कुराहरू आउँछ, एकदमै बेसिक कन्सेप्ट हो यो, तपाईहरुले एकदमै सिक्नु होला है। आजको लागि यति नै, र फर्दर भिडियोहरू म लिएर आउने छु। धन्यवाद है त, बाई।